परम मंगलमय भगवान चराचर जगत का अधिपति नायक युगल सर्वेश्वर लाई कोटि कोटि नमन बंदन। सद्गुरुदेव महाराज जी को चरण चिन्हमा कोटि कोटि प्रणाम बंदन गर्दै आमंत्रित देवी देवता संपूर्ण गुरुजन आचार्यगण सभी का चरण चिन्हमा प्रणाम बंदन। संपूर्ण कलाकारगण आयोजक कर्ता परिवार उपस्थित भागवत भक्तजन अनि श्रीजी टेलिभिजन राधिका दासी अफिसियल युट्युब च्यानलको माध्यमले हामीलाई हेरेर बस्नुहुने कथा प्रेमी भागवत भक्तजन हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै आज यस पावन पवित्र स्थान यो देवीको दरबारबाट सम्पूर्ण भक्तजनमा प्रेम सहितको ज्ञान अभिवादन। राधे राधे। परम मंगलमय आनंददायी साक्षात दुर्गा भगवती भवानी को वाङ्मय प्रतिमूर्ति हो दिव्य श्रीमद देवी भागवत कथा को आज हामी 5औं दिनमा उपस्थित भएका छौं। परम्बा भगवती को यो अथाह गंगा प्रेम रूपी सागर साक्षात वाङ्मय प्रतिमूर्तिलाई दर्शन गर्दै आज 5औं दिनको दिवा सत्रमा श्री विन्ध्यवासिनी दुर्गा पंचायत मंदिर विराटनगर 4 खारजी चौक कोहबरा यो गिरी चौक को स्थान में रहेको यो मंदिर में अहिले नवा देवी भागवत को आयोजना भएको छ। मंदिर परिवारले ठूलो योजना को साथ में यो सुंदर कार्य को आयोजना गर्नु भएको छ। देवी भागवत को माध्यमले सबैलाई पुण्य प्राप्त होस् अनि सबैको थोरै थोरै भए पनि सेवा संकलन गरेर यहाँ सुंदर सत्संग भवन मंदिर आश्रम बनाउन सकूं, अक्षय कोषलाई वृद्धि गर्न सकूं भनेर विशाल पंडाल राखेर सबै भक्तजनहरूलाई बस्ने व्यवस्थापन गराउँदै सुन्दर कार्य भव्य रूपमा आयोजना गर्नुभएको छ। हामी सबैले जे जस्तो सकिन्छ साथ सहयोग गर्नुहोला भन्दै केशर हरि कीर्तन गुणगान गरौं। आज विशेष दिन छ, भगवान राम अनि सीताको विवाह भएको दिन, विवाह पंचमी को दिन। भगवान राम यही पावन पवित्र भूमि नेपाल उनी माँ जानकी को जुन देश भनेर चिनिन्छ यही भूमि में यही मिथिला नगरी में स्वयं प्रभु राम आएर हाम्री माता जानकीलाई किशोरी ज्यूलाई उनी सीताजू जो भवानी को रूप में हुनुहुन्छ, जो धरती को रूप में हुनुहुन्छ, यस्ता परम्बा भगवतीलाई पानी ग्रहण गर्नुभएको थियो। मिथिलावासीलाई यति अधिकार छ कि भगवान रामलाई पनि गाली गर्ने अधिकार छ। भजनको माध्यमले गीतको माध्यमले कहिले भगवानको त्यो सुन्दरताको प्रशंसा गर्थे त कहिले गाली। त यहाँ आज उनै प्रभुको आज विवाहको उत्सवको दिन परेको छ। हजुर सबैलाई शुभकामना छ, बधाई छ। हाम्री माता जानकी जसलाई भगवान श्री रामले यस्तो सुन्दर वचन दिनुभएको थियो कि हाम्रो परम्परामा हे सीता, हाम्रो परम्परामा जो राजा हुन्छ उसले 2वटा 3वटा 4वटा 5वटा जति पनि बिहे गर्छ। मेरै पिताजीले 3वटा विवाह गर्नु भएको थियो, तर सीता तिमीलाई म वचन दिन्छु म तिमी भन्दा बाहेक अर्को स्त्रीसँग विवाह गर्नेवाला छैन भनेर वचन दिनुभएको थियो भगवान रामले। आज यस पावन दिनमा भगवान रामलाई स्मरण गर्दै अनि हामी कथामा प्रवेश गर्छौं। सबैले मन्द मन्द ताली सेवा गर्दै प्रभु नाम उच्चारण गर्नुहोला। रघुपति राघव राजा राम, सबैले गाउनुहोला। रघुपति राजा पतित सीता, रघुपति राघव राजा पतित पावन सीताराम, रघुपति राघव राजा राम
जय हो आज को आनंद को जय हो श्री सीताराम विवाह महोत्सव को जय श्री जनकपुर धाम को जय हो श्री अयोध्या धाम को श्रीमद् देवी भागवत महापुराण को जय हो आज को आनंद को जय हो भक्तर भगवान को जय विशेष दिनमा भगवान को विशेष नाम कीर्तन गुणगान गर्यो। भगवान पतित पावन हुनुहुन्छ अरे हेर्नुहोस् त। पापी भन्दा पापीलाई पनि पावन बनाउन सक्ने कति कृपालु हुनुहुन्छ होला। जब तुलसीदास जी महाराजले तुलसीकृत रामायणको रचना गर्नु। रामायण त सुन्नु भएको छ नि? सुन्नु भएको छ? हिजो अलिअलि रामकथा सुन्नु भएको थियो। रामकथा अलिअलि थाहा छ सबैलाई? एकचोटि राधे राधे भनिदिनुहोस् न त। अब जति पनि पूजा गर्न आउने भक्तजनहरूलाई म एउटा अनुरोध गर्छु, भजनको बेला आएर पूजा गरिदिनु होला हजुरहरू है। एकछिन कथा फेरि बिचबिचमा मात्रै हुन्छ है, फेरि सम्मानको कार्यलाई जोडिहाल्न पर्छ। त्यही भएर सबैजना बसेर एकैछिन अब कथामा बाधा नगरिकन बसिदिनु होला सबैजनाले त। हाम्रा स्वयंसेवकज्यूहरूले पनि उहाँहरूलाई बस्ने व्यवस्थापन गरिदिनु होला, किनभने पूजा फेरि भजनको समयमा आएर पूजा गर्दा हुन्छ हजुरहरू। अहिले भजन भएको बेला आएर पूजा गर्नु होला सबैजनाले। एकैछिन बसिदिनु भयो भने सबैलाई सहज हुन्छ ल त। भक्तवत्सल भगवानको श्री सीताराम भगवानको श्री तुलसीदास जी महाराजले रामायणको रचना गर्नु। कतिजनाले रामायण पढ्नु भएको छ? यहाँ हात उठाउनु त ल हेरौँ। रामायण पढ्ने आमा बुवाहरू 50 कटेकै हुनुहुन्छ। 50 भन्दा तलकाले कसैले हातै उठाउनु हुन्न, एकजनाले बल्ल उठाउनु भएको छ। हेर्नु त, दुःख लाग्ने कुरा हो नि। एकचोटि राधे राधे भनिदिनुहोस् त। रामायणले मर्यादा सिकाउँछ के? मर्यादा पुरुषोत्तम भगवान श्री रामचंद्र। भगवान श्री रामचंद्र जी को कथा जब तुलसीदास जी ले रचना गर्नुभयो नि, बडो दर्शनको प्यासी हुनुभएछ। एक पटक त मेरो भगवानले आएर मलाई दर्शन दिनुहुन्थ्यो, एक पटक त दर्शन दिनुहुन्थ्यो, एक पटक दर्शन दिनुहुन्थ्यो। चित्रकूटको घाटमा, चित्रकूट के घाट पर भई संतन की भीड़, तुलसीदास चंदन घिसे तिलक देत रघुवीर। भगवान नित्य चन्दन माग्न आउनुहुन्थ्यो कि नित्य। अनि तुलसीदास जी कसरी चन्दन घोट्नुहुन्थ्यो? आँखाबाट झरेको आँसुमा चन्दन घोट्नुहुन्थ्यो। मेरो राम मेरो राम मेरो राम, मलाई प्रभुले कहिले दर्शन दिने होला? त्यो प्यास, त्यो तडपन, त्यो भक्ति, त्यो प्रेम कि भगवानको दर्शनको लागि तुलसीदास जी त्यो चित्रकूटको घाटको एउटा कुनामा बसेर राम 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 भन्दै चन्दन घोट्नुहुन्थ्यो। अनि प्रतिदिन भगवान राम लक्ष्मणजीको साथमा आएर सानो सानो बालक रूप धारण गरेर आएर बाबा चन्दन दिनु भनेर माग्नुहुन्थ्यो। तुलसीदास जीले भन्नुभएछ, बाबु यत्रो ठुलो घाट छ, यति धेरै सन्त छन्, मैसँग चन्दन माग्न आउनुपर्छ? यो चन्दन त मेरो रामको लागि, मेरो प्रभुको लागि। अब चन्दन कसले माग्दैछ? कसले माग्दैछ? भगवान स्वयं माग्दै हुनुहुन्छ चन्दन। तर जसरी हाम्रो आँखामा माया रूपी पर्दा लागेको छ नि, भगवान आए पनि हामी चिन्न सक्दैनौँ। सोही प्रकार तुलसीदासले भगवान चिन्नु भयो। नित्य राम लक्ष्मण स्वयं आएर चन्दन माग्नुहुन्थ्यो, बाबा चन्दन दिनुहोस्, चन्दन दिनुहोस्। तुलसीदासजी भन्नुहुन्छ, यति धेरै सन्त छन्, यत्रो घाट छ, अरूसँग माग, यो चन्दन मेरो रामको लागि। तब बालक रूपी भगवानले भन्नुभएछ, बाबा मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँ किन रुँदै हुनुहुन्छ? आँखाबाट आँसु किन झर्दैछ हजुरको? अनि त्यही अश्रु बिन्दुमा चन्दन घोटेको घोटै हुनुहुन्छ हजुर।
तब तुलसीदासजी भन्नुहुन्छ मेरो प्रभुको निमित्त चन्दन घोटेको छु त कुनै प्रभुलाई नै समर्पित गर्छु, मेरो रामको लागि। त भगवान राम भन्नुहुन्छ त्यसै तपाईको भगवान त कति दुष्ट रहेछन् त, कति स्वार्थी रहेछन् त, यति रोएर पुकार्दा पनि आउँदै नआउने कस्तो भगवान होला त तपाई। यति मात्र के भन्नुभएको थियो भगवानले? तुलसीदासजी भन्नुहुन्छ चुप लाग, एकछिन चुप लाग। किन? मेरो भगवान त करुणा सिन्धु हुनुहुन्छ, दीन दयाल हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ, अनि त्यति मात्रै हो पतित पावन हुनुहुन्छ। अनि त्यस्तो भगवानलाई तपाई भन्दै हुनुहुन्छ यस्तो यी शब्दहरू अब प्रयोग नगर्नु होला, मेरो प्रभुको लागि, मेरो भगवानको निमित्त मैले चन्दन घोड्दैछु, यो मेरो खुसी हो नि। भगवान आउनुहुन्छ आउनुहुन्न त्यो उनको इच्छा हो, तर मैले त मेरो प्रभुको लागि घोड्दैछु। त्यसैले बाबा यति रुदा पनि किन नआउनु भएको? तुलसीदासजी भन्नुहुन्छ मैमा त केही कमी होला नि, मै अझै पवित्र छैन होला, अझै पनि मैले भक्ति गर्न जानिन होला, भगवानलाई अझै प्रेम गर्न जानेको छैन, मैमा कमी होला, त्यसकारण आउनु भएन। अब नित्य यसै गरी चन्दन माग्ने जाने, नित्य माग्ने जाने, प्रत्येक दिन आउँदा पनि तुलसीदासजीले चिन्नु भएन। अब हनुमानजीलाई पीर पर्यो। हनुमानजीले सोच्नुभयो अब बाबालाई केही न केही संकेत गर्न पर्छ। स्वयं भगवान दर्शन दिन आउँदा पनि कस्तो नचिनेको, अब त मैले यो वृक्षमाथि बसेर गीतको माध्यमले भए पनि बाबालाई जानकारी गराउन पर्छ भनेर हनुमानजी बस्नुभयो वृक्षमा। भोलिपल्ट भगवान आउँदा जब चन्दन माग्न लाग्नुभयो तब हनुमानजी भन्नुहुन्छ चित्रकूट के घाट पर भई संतन की भीड़, तुलसीदास चंदन घिसे तिलक देत रघुवीर। जब रघुवीर सुन्नुभयो तब त जुरुक्कै उठेर गएर चरणमा दण्डवत गरेर भन्नुहुन्छ प्रभु आजसम्म यति दिन चन्दन माग्न आउँदा त्यो नजर पनि मैले राम्ररी हेरिन कि कसले चन्दन माग्दै, मेरा आँखाहरू ती आँसुले ढाकिएका थिए। तब भगवानलाई चन्दन लेपन गरेर बडो सुन्दरसँग चरण प्रक्षालन गर्नुहुन्छ, आँखाबाट झरेका अश्रुबिन्दु। यसरी दर्शन प्राप्त गर्नुभएको थियो तुलसीदासजीले। यस्तो राम प्रभुको चरित्र छ जुन चरित्रको वर्णन कोही साधारण पुरुषले कसरी गर्न सक्छ? कोही साधारण व्यक्ति, साधारण तुच्छ यो बुद्धि विवेक यो बाणीले कसरी वर्णन गर्न सक्ला? त्यस्तो प्रभुको चरित्र छ। जब तुलसीदासजीले महाकाव्य रामायण जस्तो काव्य रचना गर्नुभयो तब त्यति बेला भगवान शंकर आएर भन्नुहुन्छ यो काव्य मैले मेरो कृपाद्वारा तिमीलाई रचना गर्ने आशीर्वाद दिए। भगवान शंकरको कृपाले तुलसीदासजीले स्वयं त्यस ग्रन्थको रचना गर्नुभयो। तुलसीदासजी कस्तो व्यक्तित्व हुनुहुन्थ्यो भने तुलसीदासजीको आमाको नाम थियो हुलसी। उहाँको विवाह भयो, अत्यन्तै सुन्दरी स्त्री पत्नी। अब तुलसीदासजीले के सोच्नु भएछ, यति सुन्दरी स्त्री यस्तो सुन्दर गृहस्थ त्यसैमा रमाउँदै हुनुहुन्थ्यो। एक दिन पत्नी गइछन् माइत, तुलसीदासजीलाई निद्रा लागेन, रात्रिको समय छ। तब म पनि जान्छु म ससुराली भनेर हिँड्नु भएछ राति मध्यरातमा। जाँदा त गंगा पार गरेर जानु पर्थ्यो उहाँको ससुराली जानु। त्यो गंगामा एउटा लास बगाउँदै ल्याएको रहेछ। तुलसीदासजीलाई लाग्यो मेरी पत्नीले मेरो लागि डुङ्गा पठाएकी रहेछ, मलाई भन्दा पनि भेट्ने इच्छा त मेरी पत्नीको पो रहेछ। त्यही लास माथि चढेर गंगा पार तर्नुभयो, डुङ्गा सम्झेर त्यो लासलाई किनारा लगाउनुभयो। हिँड्दै हिँड्दै गएर ससुराल पुग्नुहुन्छ त एउटा सर्प माथि चढ्दै रहेछ। उहाँले के देख्नुभयो, मेरी पत्नीले सिधै कक्षमा आइज भनेर डोरी झुन्डाइदिएको रहेछ। पुच्छर समातेर कक्षमा प्रवेश गर्दा पत्नी सुतेको अवस्थामा पत्नीले जुरुक्कै उठेर भने लौ न यो मध्यरातमा हजुर कसरी यहाँ?
तुलसीदास जी भन्नुहुन्छ तिमीले त डुङ्गा पठाइदेऊ, तिमीले त डोरी जारी दिएकी थियौ तल भनेर यसले हेर्दा त सर्प छ। पत्नीलाई लिएर डुङ्गा देखाउन नदी किनार पुग्दा त मरेको लास छ। पत्नीले एक शब्द बोलिन् पतिलाई, स्वामी जति प्रेम यो बाहिरको शरीरलाई यो खोललाई गर्नुहुन्छ नि, यो एक स्त्री शरीरलाई जति प्रेम गर्नुहुन्छ त्यति प्रेम भगवानलाई गरिदिनुहोस्, तपाईको जीवन धन्य भएर जान्छ। पत्नीको यति वाणीले तुलसीदासजीलाई महान सन्त बनायो, महान सन्त। उहाँले तुरुन्तै घर त्याग गरेर एक महान सन्तको जीवन अपनाउनु भयो। तब आज तुलसीदास जी का हर एक अक्षरहरू उहाँले रचना गरेका हर एक पदहरू गायनहरू ती सबै आज चर्चामा छन्। तुलसीदास जीले एकपटक 40 दिनसम्म जेलमा कैद हुन पर्यो। ती 40 दिनसम्म 40 वटा चौपाई लेख्नुभयो। श्री हनुमानजीको चरणमिन्दमा राखेर हनुमानजीलाई सम्झेर त्यसलाई हामी हनुमान चालिसा भन्छौँ। जसको कारणले उहाँ कैदबाट मुक्त हुनुभयो, त्यहीबाट सङ्कट हरण, जसलाई सङ्कट पर्दछ जीवनमा उसले हनुमान चालिसाको पाठ गर्नु, ती सब सङ्कटलाई हरण गर्न सक्ने क्षमता श्री हनुमानजी जो आज पनि यो कलिकालमा यत्र तत्रै हुनुहुन्छ अनि हरि कथाको परम रसिक भक्त हुनुहुन्छ। जहाँ हरि कथा छ, जहाँ राम नाम छ, त्यहाँ दौडेर पुग्नुहुन्छ। यस्तो हनुमानजीको स्वभाव छ, जसले भगवान सूर्यलाई गुरु मान्नुभयो। हनुमानजी स्वयं साक्षात शंकरको अवतार हो, भगवान भोलेनाथको अवतार हो हनुमानजी। जब अंजनी माताले प्रार्थना गर्नुभयो, शंकर प्रभुले स्वयं आफ्नो अंशलाई गएर अंजनीको पुत्र बन्ने आज्ञा गर्नुहुन्छ। श्री शिव महापुराणमा उल्लेख छ यो कुरा। तब अंजनी माताले पुत्रको रूपमा प्राप्त गर्नै लाग्दा वायुलाई पनि भगवान भोलेनाथले आशीर्वाद दिनुभयो, तिमीलाई जहिले पनि हनुमानले आफ्नो पिता मान्नेछन्, तिमी पवन पुत्र भनेर चिनिनेछन् भनेर हनुमानजीलाई कृपा वर्षाउनुहुन्छ। स्वयं यस्ता अंजनी पुत्र हनुमानजी सानो बालपनमा बच्चामा जसलाई डोलीमा राखेर सुताउँदै गर्दा, त्यो झुलुङ्गमा झुलाउँदै गर्दा पनि मेरी आमाले भोक लागेको बेला रोटी बनाएर राखेछन् भनेर सूर्य प्रभुलाई गएर निल्न सक्ने यस्ता प्रभु भगवान स्वयं हनुमानजी हुनुहुन्छ। जसले उनै सूर्यलाई, जसलाई बच्चामा निल्नु भएको थियो, पछि उनै सूर्यलाई गुरु बनाउनु भयो हनुमानजी। जब गुरु बनाउन जानुभयो, भगवान सूर्य डराउनु भयो, फेरि निल्न आयो। पहिला पनि मिलेकै हो, अब फेरि मिल्छ कि भन्दा भन्नुहुन्छ म हजुरलाई गुरु मान्न आएको छु। त गुरु कसरी हुन्छ? म त नित्य दौडिएको दौडी गर्छु, 7-7 वटा रथ यहाँ घोडा छ, यो दौडिरहनु पर्छ, दौडिन भने सृष्टि चलाउन गाह्रो हुन्छ भन्दा हजुर दौडिनुहोस्, म पनि तपाईसँग दौडिन्छु भन्नुभयो। त दौडिने कसरी? मेरो पछाडी भयो भने पनि म तिम्रो अनुहार देख्न सक्दिनँ, मेरो अगाडि भयो भने पनि देख्न सक्दिनँ। मैले गुरु शिष्य त आम्ने सामने भएर ज्ञान लिनुपर्छ भन्दा हनुमानजी भन्नुहुन्छ तपाईँ अगाडि दौडिनुहोस्, म पछाडि दौडिन्छु। म हजुरको अनुहार हेर्छु, हजुर मेरो अनुहार हेरेर मलाई ज्ञान दिनुहोस् भनेर यसरी दौडी दौडिकन हनुमानजीले ज्ञान प्राप्त गर्नुभएको। भगवान सूर्यनारायण आज यस्ता हनुमानजी जो प्रभु श्री रामको सेवक दास, माँ जानकीको पुत्र समान पुत्र मानेर रहनुभयो, जसको सेवाको लागि यो धराधाममा आउनु भएको थियो। उनी प्रभु श्री राम जब जनकपुर धाममा आइपुग्नुहुन्छ, माता सीता माँ जानकीलाई देखेर त्यो पुष्प वाटिकामा बडो आनन्दित रहनुहुन्छ। सुफल मनोरथ होय तुम्हारे, गुरुदेवले आशीर्वाद दिनुभयो, जसको कारण विवाह सुसम्पन्न भयो। भगवान श्री रामको आज विवाह उत्सवको यो पावन अवसरमा एउटा सुन्दर भजनको आश्रय लिन्छौँ। तत्पश्चात अनि फेरि हामी कथामा अगाडि बढ्छौँ। प्रभु राम जसले मर्यादाको ज्ञान सिकाएर जानुभएको छ, जहाँ स्वयं भरतजी महाराज हजुरले राम कथा श्रवण गर्नु भएको छैन भने
मैले रामकथा पनि वाचन गरेको छु। ती रामकथाहरूलाई हजुरहरूले खोजेर सुन्नुभयो भने रामकथा त यो एकैछिनमा भनेर सक्ने कथै होइन कि। रामकथा आदर्श चरित्र अनि कृष्ण कथा चाहिँ विचित्रै विचित्र, यो दुवै बुझ्नै नसकिरहेछ। बुझ्नुभयो नि? यसमा अब हामी फेरि यो पछि कृष्ण कथामा प्रवेश गर्छौँ। कृष्ण कथा फेरि देवी भागवतमा छोटो छ, एकदम छोटो छ कृष्ण कथा, थोरै छ। यहाँ कृष्ण जन्मको पनि यहाँ कुनै प्रसङ्ग छैन, थोरै प्रसङ्गलाई जोड्नु भएको छ भगवान कृष्णको, र विशेष गरी द्वारका र मथुराका लीलाहरूलाई यहाँ राखिएको छ। थोरै कृष्ण कथालाई हामी जोड्छौँ। देवी भागवतमा कृष्ण जन्म उत्सव हुँदैन। हजुरहरूले हिजो कृष्ण जन्म उत्सव हुन्छ कि भन्दै आउनु भएको थियो, किनभने देवी भागवत भनेको परम्बा भगवतीको कथा हो। यसमा पार्वती जन्म बरु गराउन मिल्छ, किनभने पार्वती जन्मको प्रसङ्ग आउँछ। स्वयं परम्बा भगवतीको लीला बोकेको यो श्रीमद् देवी भागवत, श्रीमद् भागवतमा चाहिँ कृष्ण जन्म हुन्छ, किन कृष्ण कथा नै हो। पुरै वाङ्मय प्रतिमूर्ति हो। श्रीमद् भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हि। साक्षात् कृष्णको रूप हो भने यो देवी भागवत साक्षात् परम्बा भगवतीको रूप हो। यसकारण केही क्षण हामी प्रभु श्री रामलाई आज विवाह उत्सवको दिनमा आनन्द लुटौँ। तत्पश्चात अनि कथामा हामी अगाडि बढ्छौँ। श्री सीताराम भगवान को जय, आज को आनंद को जय, भक्तर भगवान को जय। जनकपुर में राम आए दुल्हा बने रह, जनकपुर में राम आए दुल्हा बने रह। जाऊं जाऊं सखी परसी न लाई फूल लिए रह, जाऊं जाऊं सखी परसी न लाई फूल लिए रह। जनकपुर में राम आए दुल्हा बने रह, जनकपुर में राम आए दुल्हा बने रह। जाऊं जाऊं सखी परसी न लाई फूल लिए रह, जाऊं जाऊं सखी परसी न लाई फूल लिए रह। लक्ष्मी
जय हो जनकपुर धामको जय हो श्रीमद् देवी भागवतको यो पावन चरित्रमा अब हामी प्रवेश गर्दैछौँ। हामीले राम कथाको हिजो बडो सुन्दर दिव्य झाँकीको पनि दर्शन गरेका थियौँ। अब हामी हिजो हामीले सीता हरणको प्रसङ्गलाई बडो सुन्दर दिव्य दर्शन गरेका थियौँ। यसरी सीता चरित्र आज जुन विवाहको प्रसङ्ग छ त्यसलाई अब हामी अगाडिको प्रसङ्गमा प्रवेश गर्छौँ, जहाँ बताइएको छ राम अवतार योगेन देवा वानर रताम गता। कर्मको प्रभावले कसैलाई पनि छोड्दैन रे, कसैलाई छोड्दैन रे। त्यही भएर देवता पनि वानर बनेर आउन पर्यो रे। कहिले? राम अवतारमा। कर्मले छोड्न छोडेपछि देवताहरू राम अवतारमा वानर बन्न पर्यो रे, कृष्ण अवतारमा ग्वाल बाल बन्न पर्यो रे। देवताहरूले पनि भगवानलाई पनि कर्मले छोड्दैन रे। त्यही भएर हामी त मनुष्य हो, त्यही भएर कर्म चाहिँ सुन्दर गर्न पर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। हजुरको कर्मले कस्तो जीवन प्राप्त हुन्छ हजुरकै हातमा छ है। एकपटक राधे राधे भनिदिनुहोस् त। अब बसौँ, सबैजना बसौँ, अब बाधा नगरौँ कथामा, एकैछिन बसौँ। कस्तो सुन्दर कथा छ आज। त्यही भएर भगवान रामलाई पनि मनुष्यको जीवन अपनाएर मर्यादा पुरुषोत्तम भनेर देखाउनु पर्यो। कर्मले छोडेन है। भगवानलाई श्राप मिल्यो। कसको? नारदजीको। कसको श्राप रे? भोलि फेरि सोध्छु नि कसको रे। ध्यान दिएर सुन्नु है, एकचोटि राधे राधे भन्दैन। नारदजीको श्राप कसरी मिलेछ सुन्नु है त। नारदजी एक दिन बडो ध्यान तपस्या गर्न जानुभएको थियो पर्वतमा। कामदेव आएछन् बाधा गर्नलाई। बार बार बाधा गरेको नारदजीले नेत्र खोलेर हेर्नुको कामदेव छन्। अब कामदेव डराएछन्, किन? शङ्करजीले नेत्र खोल्दा जलेर भस्म भएको थिए। अब नारदजीले मलाई के दण्ड दिनुहुन्छ? किनभने इन्द्रले मलाई पठाएका हुन्, इन्द्रको पद प्राप्त गर्न वा ध्यान गर्नु भएको हो कि भनेर इन्द्रले पठाएका। अब मेरो कुलगति हुने हो भनेर कामदेव डराएर थरथर थरथर काँपेछ। नारदजीले भन्नुभयो तिमीलाई मैले माफ गर्दै जाऊ। कामदेवले स्तुति गर्न थाल्यो। अरे ओहो, नारदजी त कस्तो ज्ञानी ध्यानी महर्षि विद्वान। भगवान शङ्करले मलाई जलाएर भस्म गर्नुभयो, तर नारदजीले माफ गर्नुभयो। सबैभन्दा गाह्रो कार्य भनेकै माफ गर्न हुन्छ अरे। एकचोटि फेरि राधे राधे भन्नु न। यो दाँतले जिब्रोलाई कटक्क टोक्छ कहिलेकाहीँ, हो कि होइन? टोक्छ कि टोक्दैन? तर तपाईँ तत्काल त्यो दाँतलाई माफ गरिदिनुहुन्छ, हो कि होइन? हो कि होइन भन्नुहोस् त। तत्काल माफ गर्नुहुन्छ। टोक्यो, दुख्यो, घाउ भयो तर पनि माफ गर्नुहुन्छ त्यो दाँतलाई। कि हानेर झार्नुहुन्छ? होइन नि, त्यसलाई माफ गर्नुहुन्छ। त्यस्तै जीवनमा पनि तत्काल माफ गर्ने क्षमता आफूले बनाउनु पर्छ रे। नारदजीले बडो प्रेमले क्षमा गर्नुभयो। फेरि सबैभन्दा गाह्रो काम नै यही छ है। कति गाह्रो छ त्यो काम गर्नलाई। जति बोल्न सहज छ त्यति गाह्रो छ माफ गर्न। तब नारदजी यसरी कामदेवको स्थिति सुनेपछि अहङ्कार पैदा भयो नारदजीलाई। कस्तो घमण्ड, म त शङ्कर भन्दा पनि पो ठुलो भएछु त। अब हेर्नुहोस्, भगवान भोलि भन्दा ठुलो भएछु भन्ने घमण्ड भयो नारदजीलाई। जानुभएछ ब्रह्माजीलाई गएर सुनाउनु भएछ, पिताजी म भोलेनाथ भन्दा ठुलो भएँ। कसरी? भोले बाबालाई कामदेवले जब ध्यान भङ्ग गरे, उहाँले तेस्रो नेत्रले उसलाई जलाएर भस्म गरिदिनु। तर मेरो ध्यान भङ्ग गर्दा मैले माफी गरिदिएँ, त्यही भएर म ठुलो। अब ब्रह्माजीले भन्नुभएछ बाबु तिमीले मलाई त सुनाइहाल्यौ, तर यो कुरा भोले बाबालाई चाहिँ नभन्नु भन्नुभएछ कि। अब हजुरले कसैलाई कुरा सुनाउनु भयो कि मनको कुरा, यो कुरा कसैलाई नभन्नु है भन्नुभयो भने त्यसले अरू 10 जनालाई सुनाएर
यो कुरा कसैलाई नभन्नु है भन्छ। बुझ्नुभयो नि? एकचोटि राधे राधे भन्नु त। त्यही भएर हत्तपत्त कसैलाई कुरा सुनाउँदै नसुनाउनु। बुझ्नुभयो नि? अब अहंकार आएको थियो कसलाई? नारदजीलाई घमण्ड भएको थियो। घमण्ड भगवानले कसरी तोड्नुहुन्छ हेर्नुहोस्। तब नारदजी अब त पिताजीले भन्नुभयो शङ्करजीलाई नसुनाउनु, नसुनाइ त हुँदै भएन, जान्छु भनेर पुग्नुभयो कैलाश पर्वत। भोले बाबा गएर भन्नुभएछ हजुर भन्दा त म ठुलो भयो। कसरी कसरी? हजुरले ध्यान भङ्ग हुँदा कामदेवलाई जलाएर भस्म गर्नुभयो, तर मैले माफी गरिदिएँ। भोले बाबा मुसुक्क हाँसेर भन्नुभएछ नारदजी यो कुरा मलाई त भन्नुभयो, तर वैकुण्ठाधिपति नारायणलाई चाहिँ नभन्नु, किनभने श्री नारायणले मलाई धेरै प्रेम गर्नुहुन्छ। नारायण प्रियमनङ्ग मदापहारम। भगवान नारायणले शङ्करजीको ध्यान गर्नुहुन्छ अनि म शङ्करजीको ध्यान, म नारायणको ध्यान गर्छु। हामी एक दुई एकअर्कालाई प्रेम गर्छौँ। त्यही भएर प्रभु नारायणलाई यो कुरा नभन्नु है भन्नुभयो। अब नारदजीलाई फेरि नारायणलाई नसुनाइ हुँदै भएन। हेर्नु है, पुग्नु भएछ कहाँ? वैकुण्ठ गएर प्रभु श्री नारायणलाई भन्नुहुन्छ प्रभु म त भगवान शङ्कर भन्दा ठुलो भएँ। कसरी? यसरी यसरी कामदेव जलाउने, मैले त उसलाई माफी गरिदिएँ। भगवानलाई यस्तो क्रोध आयो, तुरुन्तै भन्नुभयो नारदजी तपाईँ यहाँबाट गइहाल्नुहोस्, किनभने जसलाई उहाँले प्रेम गर्नुहुन्छ उसको निन्दा गरेको भगवान विष्णुले कसरी सहन गर्नुहुन्छ। नारदजी उठेर जान लाग्नुभयो। त्यही बेला लक्ष्मी माता उठेर आएर गाईको गोबरले नारदजी बसेको ठाउँ लिप्नुभयो। किन? जसले शङ्करको निन्दा गर्छ नारायणको अगाडि आएर यो बसेको ठाउँ पनि अपवित्र छ भनेर लक्ष्मी माताले आएर त्यसलाई गौ माताको त्यो गोबरले त्यो भुरी लेपन गर्दै हुनुहुन्थ्यो। नारदजी फेरि फर्केर आउनुभयो। नारदजीले के देख्नुभयो त? अब भगवानले घमण्ड तोड्नलाई अर्को मायाको नगरी तयार गर्नुभयो, मायाका प्रजा तयार गर्नुभयो, मायाको राजा मायाको राजकुमारी तयार गर्नुभयो। सब नारदजी जाँदै हुनुहुन्थ्यो। जानुभएछ, जाँदा त यस्तो सुन्दर नगर भित्र प्रवेश गरेर हेर्दा साक्षात लक्ष्मी जस्ती राजकुमारी, त्यो रूपलाई देखेर नारदजी मोहित हुनुभएछ। अब बिहे गर्न मन लागेछ। अघि भर्खर कामदेवलाई जिते भन्ने नारदजीलाई अब त्यही कामले छोएर विवाह गर्ने तत्पर भएर आउनु। हेर्नुहोस् है, भगवानले यसरी परीक्षा लिनुहुन्छ। नारदजी आएर श्री नारायणलाई के भन्नुभयो? प्रभु एक काम गरिदिनुहोस्। के गर्ने? हजुरको जुन रूप छ नि, यो त्रिलोकमा हजुर जस्तो सुन्दर कोही पनि छैन। त्यही भएर त्यो रूप मलाई दिनुहोस्, मेरो अनुहारमा हजुरको अनुहार जोडिदिनुहोस्। त्यो रूप मलाई दिनुभयो भने म त्यो परको नगरमा एउटी राजकुमारी रहेछन्, आज ती राजकुमारीले वरमाला लगाउने दिन रहेछ, हजुरको रूप मैले प्राप्त गरेँ भने मलाई वरमाला लगाइदिन्छन्। त्यही भएर भगवानले पनि तथास्तु भनेर बाँदरको रूप बनाएर पठाइदिनु भयो। हेर्नुहोस् है, अब नारदजीलाई थाहा छैन मुख मेरो बाँदरको छ भन्ने पत्तो छैन। जानुभयो, गएर सबैभन्दा अगाडि बस्नुभयो। किन? नारायणको रूप लिएर आएको छु, मलाई सबले हेर्छन्, मलाई नै वरमाला लाग्छ। नभन्दै सबैले हेरे, तर के भनेर हेरे? कस्तो बाँदर जस्तो मुख भएको मान्छे। सब छक्क परेर हेर्दैछन्। नारदजीलाई लाग्दैछ मेरो रूप देखेर सब दङ्ग भएछ। भगवान शङ्करका दुई पार्षदहरू ठिक नारदजीको पछाडि बसेर कुरा गर्न लागेछन्। आजसम्म यति सुन्दर मान्छे त देखेकै थिएन। अब नारदजीलाई के लाग्यो? हो, मेरो सुन्दरताको वर्णन हुँदैछ। बडो चर्चा परिचर्चा भयो। तर जब राजकुमारीले हातमा वरमाला लिएर आइन्, बाँदरको अनुहार भएको मान्छे देखेर दौडेर भागेर अर्कोतर्फबाट गएर स्वयं नारायणलाई नै मायावी रूपमा भगवान आउनु भएको थियो उनैलाई वरमाला अर्पित गरिदिन्। यस्तो दृश्य देखेपछि नारदजी अचम्मित हुनुभयो। किन? म यस्तो सुन्दर, मलाई देखेर किन राजकुमारी भागिन्? दौडेर गएर पोखरीमा आफ्नो अनुहार हेर्नुहुन्छ त बाँदरको अनुहार छ। यस्तो क्रोध आयो कि श्री नारायणलाई श्राप दिन भनेर जान लाग्नुभयो।
वैकुण्ठ जानुभन्दा अगाडि भगवान नारायणले आफ्नो रूपमा आएर अघि भर्खरकी राजकुमारीलाई पत्नी बनाएर लिएर आउँदै गर्नुको बाटोमा, किनभने वैकुण्ठ पुग्यो भने नारदजीको फेरि विचार अर्कै हुन्छ। बाटोमै यिनको अहंकारलाई त तोड्न पर्छ भनेर बाटोमै आउँदा नारदजीले श्राप दिनुभयो, जसरी आज मेरी हुन लागेकी पत्नीलाई तपाईले वियोग गराइदिनु भयो, तपाई पनि मनुष्य जीवन प्राप्त गर्नु परोस् र पत्नी वियोग भोग्न परोस् भनेर श्राप दिनुभयो। अनि त्यति मात्रै गर्नु भएन, जसरी मेरो अनुहार बाँदरको बनाइदिनु भयो, तपाईलाई सहायता गर्न पनि बाँदरहरू नै साथ दिन आउने छन् भनिदिनु भयो। जसको कारण आज यहाँ रामावतार योगिन देवा वानर ताम गता, जो बानर भएर देवताहरू पनि बानरको रूप बनाएर रामको सहायता गर्न प्रभु राम बनेर आउँदा सीता वियोग भोग्न पर्यो। यति गरिसकेपछि भगवानले फेरि त्यो मायावी पर्दा हटाइदिँदा त नारदजी लाजले भुतुक्कै हुनुभयो। लौ न, मैले त श्राप कसलाई पो दिएँ त भन्दा नारायणलाई, जसको म दिन रात भजन गर्छु उनैलाई मैले श्राप दिएँ। मबाट यस्तो भूल, त्यो पनि के को लागि? एक स्त्री प्राप्तिको लागि। ओहो, मबाट कत्रो भूल भयो, बडो दुखित हुनुभयो। भगवानसँग बार बार क्षमा माग्नुभयो। भगवान भन्नुहुन्छ, नारद तिमीमा भएको अहंकार तोड्नलाई मैले तिमीले दिएको श्राप पनि स्वीकार गरे, किनभने तिमी देव ऋषि महर्षि हो, साधारण व्यक्ति होइन। नारदजी अत्यन्तै विद्वान, जसलाई मन्त्र दिनुहुन्थ्यो उसको उद्धार हुन्थ्यो। होइन भने भक्त प्रहलादलाई हेर्नु, ध्रुवजीलाई हेर्नु, जसलाई मन्त्र दिने उसको भगवानको आशीर्वाद दर्शन प्राप्त हुन्थ्यो। कोही साधारण व्यक्ति हुनुहुन्न थियो। यसकारण यसरी भगवानले पनि राम अवतारमा आउन पर्यो। यसरी सीता वियोग भयो। अब भगवान सीते सीते भन्दै खोज्दै जाँदा जटायुसँग भेट हुन्छ। जटायुले बताउँछन् कि रावणले हरण गरेर लग्यो, जटायुले प्राण त्याग गरे। कस्तो भाग्यमानी पक्षी होला जसलाई भगवान रामले स्वयं अग्निदान दिनुभयो, प्रभुले स्वयं अन्त्येष्टि गरिदिनु भयो त्यो जटायुको। तत्पश्चात अघि चल्दै जाँदा हनुमानजी महाराजसँग भेट हुन्छ। सुग्रीवसँग मित्रता गर्नुहुन्छ। शबरीमाथि कृपा वर्षाउँदै फेरि त्यो समुद्रको तटमा गएर रामेश्वरम, जहाँ भगवान शंकरको मूर्ति स्थापित गर्नुहुन्छ, शिवलिङ्ग ज्योतिर्लिङ्ग स्थापना गर्नुहुन्छ र स्वयं साक्षात परम्बा भगवतीको नवरात्रको व्रत राख्नुहुन्छ भगवान रामले। नवरात्रको व्रत राखेपछि परम्बा भगवतीले भन्नुहुन्छ, हजुरहरू दुवैको चाँडोभन्दा चाँडो मिलन होस् र विजय श्री प्राप्त होस्। त्यो पनि कहिले हुन्छ? त्यही नवरात्र भित्रै हुन्छ। भगवान रामले दशमीको दिन रावणको उद्धार गरेको कारण दशैं पनि मनाउने कारण छ। बुझ्नुभयो नि? त्यही नवरात्रमा त्यो रावण उद्धार गरेको दिनलाई पनि त्यही दशमीको टीका लाउने दिन हो। महिषासुर वध गरेको दिन पनि त्यही दशमीको दिन। यसकारण हामी त्यो दशैंको टीका त्यसै उत्साहपूर्ण रूपले लाउँदैनौँ नि, त्यसको पनि कारण छ। त यहाँ यसरी कुनै परम्बा भगवतीले आशीर्वाद दिनुभयो, कृपा वर्षाउनुभयो। तब भगवान राम गएर रावणको अन्त्य गरिकन सीता मातालाई लिएर फेरि आउनुहुन्छ र आएर अवधपुरीमा राज्य गर्दै समय व्यतीत भएपछि सम्पूर्ण प्रजालाई लिएर साकेत धाम प्राप्त गर्नुहुन्छ। बोलो सीताराम भगवानको आजको आनन्दको, शिव शंकर भोलानाथ को, रामेश्वर धाम को, नवरात्र महोत्सव को, श्रीमद्देवी भागवत महापुराण को, आज को आनंद को, हरि शिव शंकर भोलानाथ झरे बाटे शिव शंकर भोलानाथ हरि बाटे शिव शंकर भोलानाथ हरि बाटे पार्वती को दर्शन मिल्यो गौरी घाटे शिव शंकर भोलानाथ हरि बाटे पार्वती को दर्शन मिल्यो गौरी घाटे
जय आजको आनन्दको जय जय हो यसरी राम कथाको वर्णन छ भने अगाडि कृष्ण कथा चरित्र छ। कृष्ण कथा चरित्र बडो दिव्य छ। कस्तो छ भन्दाखेरि यहाँ एकपटक के भएछ भन्दा कश्यप मुनिले वरुण देवको एउटा गौ धेनु लिएर जानु भएछ कि यज्ञ गर्नको लागि। पहिले के चलन थियो भने घरमा गाई छैन भने यसो कोही कसैको आफन्तको छिमेकीको मागेर ल्याएर उनको दूधबाट अभिषेक गर्ने, पूजन गर्ने, पञ्चामृत बनाउने, पूजा पूर्ण भएपछि फेरि लगेर फिर्ता गर्दै। गौमाताको दुधलाई अब आजकल त किनबेच हुन्छ, तर पहिले किनबेच हुँदैन थियो हैन। हजुरले कति सुन्नु पनि भयो होला, कति आमा बुवाहरूले अहिले पनि गाईको दुध बेच्न हुँदैन है, बरु मागे भने यसै दिनु भन्नुहुन्छ। एकपटक राधे राधे भन्नु त। अब यस्तै वरुण देवसँग माग्नु भएछ कश्यप मुनिले। अब कश्यप मुनिले माग्नुभयो तर विलम्ब गर्नुभएछ फिर्ता गर्न, गाई फिर्ता गर्न विलम्ब गर्नु। तब वरुण देव जानुभएछ ब्रह्माजी भएको स्थानमा र गएर भन्नुभएछ मैले त कश्यपलाई श्राप दिएँ। उनकी जो दुई पत्नी छन् दिति अदिति, यी दुवैले मनुष्य जीवन प्राप्त गरून्, कश्यपले पनि मनुष्य जीवन प्राप्त गरून्। अनि यहाँ यिनीहरूले जसरी आज मेरो गाईलाई बाछोसँग छुटाएर आमा र बच्चाको वियोग गराए, त्यसै गरी यिनीहरूले पनि जब पृथ्वी लोकमा जान्छन् तब आफ्नो बालकसँग बच्चोसँग वियोग भोग्न परोस् भनेर श्राप दिनुभएछ। आज कश्यप मुनि दिति अदितिलाई वसुदेव, देवकी र रोहिणी बनेर यो धरतीमा आउन पर्यो र आएर आफ्नो पुत्र वियोग भोग्न पर्यो। एउटा दुईटा हो र उग्रसेनका पुत्र कंसले बार दुःख दिएपछि तब देवकी र वसुदेवलाई जो कारागारमा राखेको छ, पहिलो दोस्रो तेस्रो चौथो गर्दा गर्दै 6 सन्तान पत्थरमा बजारेर मार्यो। अब 7औं सन्तानमा शंकर्षण भगवान आउनु भएको छ। भगवान भन्नुहुन्छ अब यो गर्भलाई रोहिणी माताको गर्भमा कर्षण गर्नुपर्छ, सार्नुपर्छ। किनभने जन्मिए बलरामजीको आगमन भए शंकर्षणको भने त जन्मिने बित्तिकै कंस वध गरिदिन्छन्। क्रोधित रिसास यसलाई मार्छु भनेर पत्थरमा उठाउँदा उल्टै मार्दिन्छ। त्यही भएर यिनलाई रोहिणीको गर्भमा कर्षण गर्नुपर्छ, सार्नुपर्छ भनेर माता रोहिणीको गर्भमा स्थापित गर्नुभयो। 7औं सन्तान बलरामजी जन्मिनुहुन्छ। यता देवकी माताको 7औं सन्तान खेर गयो भन्ने हल्ला हुन्छ। कंस पनि बडो प्रसन्न हुन्छ। 8औं सन्तान भगवान श्री कृष्ण आउन लाग्नुहुन्छ। भगवानले भाद्रको महिना चयन गर्नुभयो, कृष्ण पक्ष चयन गर्नुभयो, दिन हैन रात चयन गर्नुभयो। बुधबारको दिन कसैले मन पराउँदैन थियो, बुधबारकै दिन चयन गर्नुभयो। सबै व्रत हुन्छ, आइतबारको व्रत, सोमबारको व्रत, मंगलबारको व्रत, बिहीबारको व्रत, शुक्रबारको, शनिबारको, बुधबारको छैन नि। तर भगवानले त्यही दिन रोज्नुभयो। किन? सबैभन्दा अपहेलित गरेका चिजहरूलाई रोज्नु भएको छ, विचार गर्नुभयो। भाद्रकै महिना रोज्नुभयो, अष्टमी तिथि, 8औं नम्बर कसैलाई मन पर्दैन। 8 भएछ है, 8 भएछ भन्छ हैन। भगवानले 8औं नम्बरलाई त्यहाँ के गर्नु, चयन गर्नु। अनि भगवानले दिन हैन रात, शुक्ल पक्ष हैन कृष्ण पक्ष, भगवानले गोरो होइन कालो, सब चीजमा विचार गर्नुभयो। भगवानले यसरी छान्नुभयो। अनि के भन्नुभयो, बरसातको महिना मन पर्दैन, त्यही बरसातै चाहियो मलाई। मध्यरात घनघोर वर्षा, रातिको 12 बजे, कहाँ हिँडेको रातिको 12 बजे भन्छ नि है। भगवान कति बेला आउनुभयो, रातिकै 12 बजे मध्यरातमा भगवानले जुन जुन अपहेलित भएका चिज छन् ती सबलाई भगवानले अँगाल्नु भएको छ, सबलाई लिनुभयो। अब भगवानले यो धराधाममा आउने तयारी गर्नुहुन्छ र भन्नुहुन्छ कि म चतुर्बाहु रूपमा पहिले दर्शन दिनुभयो र भन्नुभयो मलाई नन्द महलमा लगेर छोड्नु, त्यहाँ भएकी बालिकालाई लिएर आउनु। सोही प्रकारले वसुदेवजीले गर्नुहुन्छ। यहाँ वृन्दावनको कुनै प्रसङ्ग छैन। त्यसपछि फेरि मथुराकै प्रसङ्ग आउँछ। केही समय भगवान उता रहनुभयो, पछि आउनुहुन्छ। आइसके पश्चात यहाँ भगवानले विद्यार्जन गर्नुहुन्छ। अघि चल्दै जाँदा अनेक लीला गरेर धेरै दैत्यहरूलाई उद्धार गर्नुभयो।
एकै पटक उग्रसेन जो जसलाई राजा बनाउनु पर्ने थियो भगवानले कंसको उद्धार गर्नुभयो उनलाई राजा बनाउनुहुन्छ अगाडि बार बार कंसको ससुरा जरासन्धले दुःख दिन्छन् भगवानले 17 पटकसम्म हराएर पठाउनुहुन्छ विभिन्न विभिन्न दैत्यहरूको उद्धार गर्दै सम्पूर्ण प्रजालाई द्वारकामा लगेर स्थापना गर्नुहुन्छ यसरी कर्मको प्रभावले भगवानले पनि यो धराधाममा आएर विभिन्न लीलाहरू गर्नुपर्छ भनेर यहाँ श्री सूतजी महाराजले सौनकादिक मुनिहरूलाई बताउनुहुन्छ देवकी रोहिणी चोबे भगिन्यो भरतवर्षभ जसको कारणले गर्दा कर्मको प्रभावले देवकी र रोहिणी बनेर आउनु पर्यो दिति अदितिले भने हामीलाई कर्मले छोड्नेवाला छैन है कर्म सुन्दर गर जन्म मृत्यु विवाह मान सम्मान प्रतिष्ठा इज्जत आए व्यय भन्ने कुरा सब परमात्माको हातमा छ तिम्रो हातमा कर्म छ है कर्म सुन्दर गर भन्नुहुन्छ एकपटक भनौ राधे राधे कृष्ण कन्हैया लालको जय सद्गुरुदेव महाराजको जय आजको आनन्दको जय यसरी कर्मको प्रभावको वर्णन गर्नुहुन्छ अघि चल्दै जाँदा एकपटक दैत्यका गुरु शुक्राचार्य ध्यान गर्न जानुभएछ तपस्या गर्न शुक्राचार्य गुरु तपस्या गर्न जानुभएको थियो त्यही मौकामा गुरु बृहस्पतिले देवताहरूलाई उपाय बताउनु भएछ तिमीहरू शक्तिशाली हुने समय यही हो भनेर नक्कली शुक्राचार्य भएर शुक्राचार्य आएको बहाना गरेर सम्पूर्ण दैत्यहरूलाई राखेर देवताहरूको लागि हवन गराउनु भएछ सबै देवताहरू शक्तिशाली भए दैत्यहरू क्षीण हुन लाग्यो यसरी थाहा पाएपछि पछि शुक्राचार्य गुरुदेवले आएर सम्झाउनुहुन्छ दैत्यहरू मान्दैनन् जसको कारणले गर्दा जुन कर्मको फलले गर्दा दैत्यहरूले पनि एकपटक देवतासँग पराजय भएर सबैको मृत्यु भएको थियो समुद्र मन्थन गर्दा अमृत पान गर्न पाएनन् सबै देवताले अमृत पान गरे तर शुक्राचार्य गुरुदेव यति विद्वान हुनुहुन्थ्यो कि जसले मृत सञ्जीवनी विद्या जान्नु भएको थियो मरेकोलाई पनि बिउजाउन सक्ने हाम्रो शास्त्र हेर्नुहोस् त कस्तो रहेछ मृत सञ्जीवनी विद्या जहाँ जुन ज्ञान गुरु शुक्राचार्यलाई थियो उहाँले मृत सञ्जीवनी विद्याद्वारा बलिलाई जीवित गर्न सक्नु भएको थियो र दैत्यका राजा बनाउनु भएको थियो बलि महाराजलाई यसरी गुरु शुक्राचार्य त्यही भएर एक महामन्त्र छ हजुरहरूले कति सुन्नु पनि भएको होला भगवान शङ्करको महामृत्युञ्जय मन्त्र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनात् मृत्योर्मोक्ष्यमामृता सबैलाई थाहा छ यो मन्त्र गायन गर्दा चाहिँ के हुन्छ रे ठुला ठुला सङ्कट पनि हरण हुन्छ मृत्यु नै आएको छ भने पनि द्वारमै खडा भएर बस्छ यसको विज्ञानले बडो प्रयोग गरेर हेरे हस्पिटलमा भर्खर मात्र भारतमा दुईवटा मान्छेलाई ल्याएर राखे आइसियु कोमामा भएका व्यक्तिलाई अनि महामृत्युञ्जयको हवन गराएर कानमा गुन्जयमान गर्दा त त्यो मर्छ भनिसकेको मान्छे पनि बिस्तारै बिस्तारै ठिक भएर त्यो समाचारले यति धेरै प्रभावित बनायो कि मन्त्रको पनि प्रभाव यति धेरै हुँदो रहेछ भनेर त्यही भएर त हजुरलाई बार बार भगवानको नाम लिनु भन्छु म किन लिनु भनेको भने जस्तो परिस्थितिमा लिइरहनुहोस् जस्तो अवस्थामा लिए पनि जस्तै हजुरहरू नित्य घरमा पूजा गर्नुहुन्छ त्यसको फल अहिलेको अहिले पाइँदैन नि 6 महिनापछि पाइन्छ घरमा नित्य पूजन गरेको फल अब कुनै कुनै यस्तो पूजन हुन्छ जस्तै ठुलो अनुष्ठानको आयोजना गर्नु फलानो काम पूर्ण होस् भनेर त्यो अनुष्ठान पूर्ण त्यो तत्काल पाइन्छ तर यो शास्त्र सत्संग जे सुन्दै हुनुहुन्छ नि यसले यो लोकमा सुख पनि दिन्छ मुख्यत यसको लक्ष्य परलोकमा मोक्ष प्राप्ति हुन्छ राधे राधे भन्दैनौ न एकचोटि त्यही भएर यो टेम्पोररी हो के यो अस्थायी घरको लागि होइन यो परम धाम वैकुण्ठ धाम गोलोक धामको लागि यो जीवनमा बाँच्दा कसरी बाँच्ने अनि मर्दा कसरी मर्ने यो सिकाउँछ र त्यो सुखको लागि आज यो भगवानको शरणागत हुनु भगवानको चरणागत हुनु भगवानको चरण शरणको ध्यान गर्नु भक्ति गर्नु भनेको यो कलियुगमा नि
बिना भक्ति केही मिल्ने वाला छैन। भक्तिका दुई पुत्र थिए, के नाम थियो? कति पुराण सुन्नुहुन्छ ल भन्नुहोस् त? ज्ञान र वैराग। ल भक्तिका दुई पुत्र ज्ञान वैराग। भक्ति आमा नमिलिकन छोराछोरी मिलिन्छ? भन्नु त, अलि बोल्नु न, हो कि होइन? पहिले आमा आउनुभयो कि छोराछोरी आउनुभयो? पहिले आमा। पहिले भक्ति नमिले ज्ञान अनि वैराग्य आउँछ त? आउँदैन हजुर। पहिले भक्ति चाहियो, बिना भक्ति केही मिल्दैन है। पहिला भक्तिलाई रोज्नुहोस्, प्रेम गर्नु भगवानसँग। भक्तिको कुनै विधि विधान छैन के यति गर्ने भन्ने। यो अथाह समुद्र हो, सागर हो, जति बगाउन सक्नुहुन्छ। हेर्नु त, छोराछोरीको लागि कति प्रेम आउँछ, आफन्तको लागि कति आउँछ, सबको लागि समय छ, उसको लागि छ, त्यसको लागि छ। कहिले काहीँ सोच्नु न, मेरो प्रभुको लागि पनि गरौँ। कहिले काहीँ मनमा लागोस्, सबको लागि छ। गृहस्थ जीवन हो, अपनाउनै पर्छ। हजुरले जन्म दिएपछि कर्तव्य पुरा गर्नै पर्छ। यो धरतीमा किन ल्याएको त? नत्र छोराछोरी किन ल्याएको हो कि होइन? कर्तव्य पुरा गर्न पर्छ। पुरा गर्नुहोस्, सबलाई गर्नुहोस्, तर वास्तविक सत्यलाई पनि बुझेर। कस्तो सत्य? यी सब सम्बन्धहरूले मलाई एक न एक दिन धोका दिन्छ। जानेर होइन, बोलेर होइन, म तपाईँलाई धोका दिन्छु भनेर होइन, तर दिन्छ दिन्छ। किन? तपाईँ जाने बेलामा नै मृत्युको शैयामा जब सुत्नुहुन्छ, हजुरको छोरोले आएर आमा अलिकति पीडा मलाई दिनुहोस् न भन्दा दिन सक्नुहुन्छ? दिन सक्नुहुन्छ? प्रसव पीडाले छटपटाउनु भएको छ, बच्चा जन्मिन लाग्छ, पतिदेव आएर भन्नुभयो तिमीलाई त म असाध्यै प्रेम गर्छु, अलिकति दुःख मलाई देऊ न, म सहन्छु भन्दा दिन सक्नुहुन्छ? स्वयंले दिनुपर्छ। त्यस्तै यो धरती छोडेर जाँदा हजुरले जीवनभर गरेको कर्मको फल पनि हजुरले नै साथ लिएर जानुहुन्छ। चाहे त्यो पाप होस् कि पुण्य होस्, जीवनमा यति बुझ्नुहोस् कि यो सांसारिक चलचित्र हो। त्यो चलचित्रमा मैले पात्र भएर आएको छु, सुन्दर ढङ्गले म निभाउनु पर्छ, तर मेरो वास्तविकता भनेको मेरो परमात्मा, म अंश हुँ, त्यो मैले भुल्नु हुँदैन। त्यसको लागि त्यो प्रेम मैले सदा सर्वदा जोडिरहनु पर्छ, कहिल्यै नभुल्नु होला। एकपटक भन्नु राधे राधे। भगवानलाई नबिर्सिनुहोस्, किन? भगवानलाई यति प्रेम गर्नुहोस् कि बिर्सिन्छु भन्दा पनि त्यो यादले तड्पनुहोस्, त्यो प्रेम। भगवान के भन्नुहुन्छ? तिमी म तर्फ एक पाइला त अघि सार, म 10 पाइला सार्न तयार छु। चिट्ठी के पग नुपुर बाजे वो भी गोविंद सुनते हैं। सन्त भन्नुहुन्छ कि चिट्ठी भनेको एउटा कमिला, त्यसको पग भनेको चरणमा नुपुर, पाउजु कत्रो हुन्छ होला कमिलाको चरणमा लगाएको पाउजु, त्यो बज्दा पनि भगवान सुन्नुहुन्छ। अब भन्नुहोस् त, भगवान हामीले पुकार्दा किन सुन्नुहुन्न? अवश्य सुन्नुहुन्छ। त्यही भएर त भगवान कहिले सबरीको घरमा पुग्नु भएको थियो। मतङ्ग मुनिले 9 वर्षको उमेरमा भन्नुभयो सबरीलाई, सबरी त कति भाग्यमानी, तेरो घरमा भगवान राम स्वयं आउनुहुन्छ। सबरी प्रतिदिन बयर टिपेर चाख्थिन्, मिठो छ मेरो रामलाई, यो मेरो रामलाई, जो मिठो छैन त्यो फाल्दिन्। गर्दा गर्दै एक दिन त भगवान आउनुभयो। कहिले? 90 वर्षको उमेर। कति धेरै लामो पर्खाइ। त्यो निरन्तरता कहाँ छ हामीमा? अलिकति केही भयो भने भगवानले यसो गर्ने, म भोलिदेखि पूजै गर्दिनँ। भगवानसँग कत्रो घुर्की लगाउनुहुन्छ है। बडो माग्ने लिस्ट पनि त्यति नै छ, भगवानसँग माग्ने। तर मैले प्रभुलाई के दिएँ? भगवानलाई दिने त एउटै मात्रै चिज छ हजुर हामीसँग, त्यो प्रेम नै हो, अर्को कुनै साधन छैन भगवानलाई दिन सक्ने। धन सम्पत्ति सब त उसैले दिएको हो हजुरलाई, खाने अन्न उसैले दिएको, लाउने वस्त्र उसैले दिएको। मैले जीवनमा के कमाएको छु र के गरेको छु र भन्नुहुन्छ? सबैले कमाउनु भएको छ हजुर, होइन भने जन्मजात मान्छे नाङ्गै जन्मिएको। लाउने वस्त्र कमाएको छ, खाने धन दिनु भएको छ, हिँड्न सक्ने क्षमता दिनुभएको छ। अन्तिममा भगवानले हजुरलाई लिएर जाँदा पनि त्यही निर्वस्त्र भएरै लिएर जानुहुन्छ। त्यही अवस्थामा ल है, अब तिमी जाऊ अन्तिम समय। यसकारण भगवानलाई अवश्य पनि यस्तो भक्ति गर्नुहोस्, यस्तो प्रेम गर्नुहोस् कि प्रभु प्राप्तिको लागि यो जीवन
यही जीवनमा त चेतना छ, यही जीवनमा ज्ञान भयो, यही जीवनमा सत्य बोध भयो र त हामीलाई भगवानसँग प्रेम गर्ने अवसर मिलेको छ। पशुको जीवन भएको भए, पक्षीको भयो भए कसरी मिल्थ्यो होला। अचम्मको कुरा के छ भने नि यो सत्संग चाहिँ मनुष्यलाई नै सुनाउनु पर्छ। फेरि संसारमा सबभन्दा चेतनशील प्राणी नै मनुष्य हो कि होइन भन्नु त? मान्छे जति बुद्धि अरूमा हुन्छ पशुमा हुन्छ हुँदैन नि। मान्छे चेतनशील छ, सब काम गर्न सक्छ, तर सत्संग पनि मान्छेलाई नै सुनाउनु पर्छ। किनभने नि त्यो बिहान चरो छ नि, चरा, त्यो चरा 4 बजे उठ्छ, दौडिएर उडेर कहाँ पुग्छ, चारो खोजेर खान्छ। उसले भन्दैन कि म यो भोलिलाई, यो पर्सिलाई, यो निका पर्सिलाई खान्छु भनेर ल्याएर राख्छ? राख्दैन। गाईलाई घाँस खुवाउनुहुन्छ, आज त आधी खान्छु, भोलि आधी खान्छु, पर्सि आधी खान्छु भनेर राख्छन् र घाँस? राख्दैन। तर मान्छे यस्तो प्राणी छ 2 वर्ष पुग्ने धान भकारीमा भरेर पनि दुखी छ, हो कि होइन भन्नुहोस् त? खान पुग्ने चामल छ महिनाभरि र पनि दुखी छ मान्छे। त्यति मात्रै छैन नि, हेर्नुहोस्, एउटा खोर्सानीको धर्म हो पिरो हुनु। खोर्सानी कस्तो हुन्छ रे? जबसम्म खोर्सानी खानुहुन्न तब पिरो महसुस गर्न सक्नुहुन्छ? सकिन्छ? त्यो महसुस गर्न खानै पर्छ, हो कि होइन? पिरो भनेको कस्तो कस्तो नखाएसम्म थाहा हुन्छ। उखु कस्तो हुन्छ? गुलियो हुन्छ। नखाएसम्म गुलियो कस्तो हुन्छ थाहा हुन्छ? थाहा हुँदैन। त्यही भएर हेर्नुहोस्, अब पिरो खोर्सानी पिरो हुन्छ, यसलाई चाहिँ म गुलियो बनाउँछु भनेर दिनै पछि चिनी पानी घोलेर जरामा हाल्यो भने त्यो गुलियो हुन्छ र? हुँदैन, त्यो पिरो नै हुन्छ। उखु गुलियो हुन्छ, यसलाई त म पिरो बनाउँछु भनेर दिनै पछि खोर्सानी पिसेर जरामा दलेर त्यो पिरो हुन्छ? हुँदैन, त्यो गुलियो नै हुन्छ। किनभने त्यसले धर्म छोड्दैन। तर मान्छे यस्तो प्राणी छ जसले बेला बेला धर्म छोड्छ। त्यही भएर यो ठोकठाक पार्न यो कथाको पण्डाल तयार भएको छ। बुझ्नुभयो नि? सत्सङ्गको माध्यमले सत्कर्म गराउनको लागि, सही बाटोमा ल्याउनको लागि मनुष्यलाई नै यो सत्सङ्ग सुन्ने अवसर मिल्छ। किनभने बेला बेला बाटो बिराउन सक्छ, बेला बेला मान्छे हो गलत गर्न सक्छ। त्यही भएर अहिले पनि समय छ है, अब पनि नबिग्र, अब पनि भक्ति गर, अब पनि भगवानमा जोडियो। किनभने यो भारत खण्ड, यो खण्ड बडो सुन्दर छ। हेर्नुहोस्, यो भरत खण्ड जति छ नि, यो खण्डमा जन्मिएका सब मनुष्य भगवानका अंश, भगवानका प्रिय पात्र हुन्। विश्व कत्रो ठुलो छ, तर त्यो मध्येमा पनि यो भरत खण्ड चाहिँ सबैभन्दा पावन पवित्र छ रे। किन? भगवान पनि यो धरतीमा आउन चाहँदा यही खण्डमा आउन चाहनुहुन्छ। यसलाई स्वर्ग, तपभूमि, ऋषिभूमि मानिन्छ, भगवानको आफ्नो प्रिय भूमि मानिन्छ। र यस खण्डमा हाम्रो जन्म हुनु, अनि त्यसमा पनि अनादिकालबाट प्रारब्ध सुरु भएका यी सुन्दर ग्रन्थहरूको आनन्द लुट्न पाउनु, भगवानमा प्रेम गर्न पाउनु हाम्रो अहोभाग्य हो। भगवानले चुन्नु भयो हजुरहरूलाई सबलाई। त्यही भएर भगवानसँग प्रेम गर्नु होला। भक्तवत्सल भगवानको जय। बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ। बिर्सो बिर्सो भन्छु कृष्ण झनै याद आउँछ। नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ। कदमको डालीमा बसेर बन्सी बजाऊ, कदमको डालीमा बसेर बन्सी बजाऊ। नजाऊ नछोडेर हामीलाई दर्शन देऊ, नजाऊ नछोडेर हामीलाई दर्शन देऊ। बिर्सु बिर्सु भन्छु
कृष्ण हरे श्वास श्वास में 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 जय हो कदम को डाली माँ बजीरा बंसी बजाओ न जाओ न छोड़े रा मीराई दर्शन देओ कृष्ण देव न सहारा कृष्ण देव न सहारा कृष्ण देव न सहारा कृष्ण देव न सहारा जय हो कदम को डाली माँ तेरा बंसी बजाओ न जाओ न छोड़े रा मीराई दर्शन देओ कृष्ण करे नकल माया तुझे गोपिनी को आंसू कृष्ण करे नकल माया तुझे गोपिनी को आंसू कदम को डाली माँ बंसी बजाओ न जाओ न छोड़े रा मीराई दर्शन देओ मीराई दर्शन देओ मीराई दर्शन देओ भक्त भगवान को जय सबै जना बस्नु त बिचको बाटोलाई खाली राख्नु है भगवानको विवाहको समय हुन लागेछ भगवान श्री कृष्णले कस्तो विवाह गर्नु गरे राक्षसेन विवाहेन चक्रेदार विधिम हरि दैत्य विवाह भनेर बताइएको छ यहाँ त दुई विवाह गर्नु हेर्नुस् त ततो जाम्बवतीम सत्याम मित्रवृन्दाम च भाविनीम आठवटा पटरानीको विवाह कसरी कसरी भयो पहिलो त रुक्मणी मातासँगको विवाह अब हामी दिव्य झाँकीबाट दर्शन गर्छौँ बिचको बाटो खाली गरिदिएर सबैजना बसिदिनु होला थोरै प्रसङ्गलाई जोडेर हामी दिव्य भगवानको विवाहमा प्रवेश गर्छौँ आज भगवान रामको विवाह पञ्चमीको दिनमा कृष्ण विवाहको दर्शन हेर्न पाउने हाम्रो अवसर चाहिँ जुरेको छ सबैजना बसेर यी दिव्य कथाको आनन्द लियौँ विदर्भ देशकी राजकुमारी रुक्मिणी भीष्मक महाराज की पुत्री जसका दाजु हुनुहुन्छ रुक्मी उहाँले चेदी नरेश शिशुपाललाई आफ्नै बहिनी प्रदान गर्ने निर्णय गर्नुभएछ रुक्मीले तब
रुक्मिणी माताले जब थाहा पाउनुहुन्छ तब तुरुन्तै एक पत्र कोर्नुहुन्छ र एक ब्राह्मणको हातमा द्वारकापुरीतर्फ पठाइदिनुहुन्छ। भगवान श्री कृष्णले ब्राह्मणलाई बडो सम्मान गर्नुहुन्छ, लगेर आफू बस्ने सिंहासनमा बसाउनुहुन्छ, चरण प्रक्षालन गर्नुहुन्छ, आरती गर्नुहुन्छ अनि भन्नुहुन्छ कि हजुरको म के सेवा गर्न सक्छु। ब्राह्मणदेव भन्नुहुन्छ हजुरको लागि केही समाचार लिएर आएको छु, विदर्भ देशकी राजकुमारीको यो पत्र लिएर आएको छु भन्नु। भगवान भन्नुहुन्छ आजसम्म ब्राह्मणसँग मैले केही लुकाएकै छैन, तपाईँ नै पढेर सुनाइदिनुहोस् भन्नु। ब्राह्मणले जब पढेर सुनाउनु भयो, पत्रमा रुक्मिणी माता लेख्नुहुन्छ, हे श्याम सुन्दर, हजुरको चर्चा परिचर्चा नित्य नारदजीले मलाई श्रवण गराउनुहुन्छ। त्यो नित्य श्रवण गर्दा गर्दै मेरो हृदयबाटै हजुरलाई स्वामी रूपमा मैले समर्पण भाव मन अर्पित गरिसकेँ। मैले हजुरलाई स्वामी मानिसकेँ। अब मेरो दाजु रुक्मीले मेरो विवाह चाहिँ शिशुपालसँग गर्ने निर्णय गर्नुभएछ। यसकारण हे स्वामी, हजुर चाँडोभन्दा चाँडो आएर मलाई यहाँबाट लिएर जानुहोस्। अनि लिएर जाने पनि तरिका बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ? परम्बा भगवती गौरीको पूजन गर्ने चलन छ हाम्रो। विवाहभन्दा अगाडि कुलदेवीको पूजन हुन्छ। उनै परम्बा भगवतीलाई बार बार प्रार्थना गर्छु, म पूजन गर्नको लागि जान्छु। त्यही समयमा आएर उनै जगदम्बा भगवतीको आशीर्वाद लिएर मलाई हरण गरेर लिएर जानुहोस् भन्नुहुन्छ रुक्मिणी माता। आमा परम्बालाई साक्षी राखेर मलाई लिएर जानुहोस् भन्नुभयो। तब भगवान श्री कृष्णले जब बुझ्नुभयो, त्यसो भए चाँडो गरौँ, ढिलो विलम्ब नगरौँ भनेर तुरुन्तै रथमा सवार भएर ब्राह्मणलाई लिएर त्यहाँबाट जानुहुन्छ। यता शिशुपाल पनि अब आफ्ना जन्तीहरूलाई सबैलाई लिएर विवाहको लागि उनी रुक्मिणीलाई लिन भनेर जान लाग्छन्। र जाँदा कुन अवस्थामा फर्किनु पर्छ, भगवानले कसरी स्वयं रुक्मिणीलाई हरण गरेर लानुहुन्छ, यो छटा अब हामी दर्शन गर्छौँ। कृपया बिचको बाटोबाट कोही पनि नहिँडिदिनु होला, अब हाम्रो जन्ती आउँदैछ कि। त्यही भएर सबैजना बसेर यो दिव्य झाँकीको आनन्द लिनु होला। भक्तवत्सल भगवानको जय हो, कृष्ण कन्हैया लालको जय हो, आजको आनन्दको जय हो। हेर्नुहोस् पिताश्री, मैले मेरो परम मित्र शिशुपाललाई ज्वाइँको रूपमा चयन गरिसके। सहमति हुनु नै भयो। त्यसो भए माताश्री तपाईँ गएर बहिनी लिएर आउनुहोस्। अब कुनै पनि बेला शिशुपाल हाम्रो यो राज्यमा जन्ती लिएर आइपुग्न सक्दछन्। बहिनीलाई तयार गरेर शीघ्र छिटो लिएर आउनुहोस्, जानुहोस्। ल जन्ती तयार छन् होइन? तयार हो? ल बाजा हो तयार भए? बाजा बजाउने तयार छन्? ल अब छाता उडाउने, बन्दुके, सिलोके सबै तयार छ होइन त? सिलोक आउँछ नि बालाई? आउँछ? अब चट्ट जन्ती जानुपर्छ ल बहिनी है। ल तिमी बस, गोठमा मयङ्गो लेखामा ठेकारा भाँडा कुँडे यहाँ बस। बन्नमा त सिपालु रहेछ मुख छ तेरो घुँडे। ल देख्नुभयो नि, महाराज शिशुपालको पो भयो त होइन? त्यही त। ल अब नाच्दै जाँदै हामी जन्ती अगाडि लानुपर्छ। जाने बाटो टाढा छ। ल हिँड्नुहोस्। ल साइपाटाहरू तयार भए, पत्रेहरू ल आहो, नाच्दै नाच्दै आहोइ। ल नाच्दै गाउनुपर्छ। खै कता कता ल आऊ सबैजना। बाटो अप्ठ्यारो छ, राम्रोसँग हिँड्नु होला है। खोइ त मारे नाच्दै मिल्दैन त।
कसो लडिएर गए जन्ती मात्रै बाहिरको मान्छे मिल्दैन नमस्कार नमस्कार ल हजुर नमस्कार होइन जेठान साहब है को बोले हो यस्तो केही बुझिन्न मैले के भने कि यहाँ भाषै अर्कै छ सम्पूर्ण जन्तीगणहरूमा हाम्रो नमस्कार नमस्कार हजुर नमस्कार यस विदर्भ देशमा सबैलाई स्वागत छ है स्वागत छ बिरानु देशमा किन बिरानु होइन खै बिरालो भने है बिरालो भने होइन विधर्म रे विधर्म धर्म ल ठिक छ धर्म विधर्म धर्म नभएर आउँदाखेरि कुनै अप्ठ्यारो त परेन नि हजुर छैन हजुर अहिले त भर्याङ हाल्दै रहेछ आनन्द छ यो आनन्दले आउनु हो ल आउनुहोस् न त अब यहाँ ल अब यसो गरौँ हजुर जन्ती पर्चिनी काम अघि बढाउँ नि त होइन जेठान साहब हजुरका घर गाउँलेहरू त यति हुन् भने ल सबैजना बस घर गाउँले ल बस पछाडिकाले बेहुला हेर्नु परेन कि परेन होइन त पऱ्यो ल बसु अहिले त्यही भोज खान पाउँछ बसौँ होइन त दाइ त्यही त बस्नु पऱ्यो नि त होइन त ज्वाइँ साहब अलि अगाडि आउनु न जन्ती पर्सिनु पऱ्यो नि त अब सुरुमा त हजुरलाई होला पर्सिनु झन्डै मारे हत्तेरी होइन जेठान साहब तपाईँले यो जन्ती पर्सा कि ढुङ्गाले पर्सा हो यो ज्वाइँ नारायणलाई फुलले बसाएको जन्ती तर्साएको नि हुन सक्छ यो जन्ती तर्सा जस्तो उस्तै उस्तै हो यत्रा जन्ती थिए मेरा भने ए भगवान् के बिना जन्ती ल देख्नुभयो त बिचमा थपिँदै आयो नि जेठान साहब हेर्नु त ल हेर्नुहोस् महाराज शिशुपालसँग हजुर हजुर सम्बन्ध गाँसेपछि तपाईँलाई कति फाइदा भने ल यता नछेकु यता साइड लगाएर बसौँ ल हाम्रो जन्ती अब ल खै बा कता पछि ए बा यता अघि बढ्नु पर्यो बेहुलाको बा भएर पछि खर्च हुन्छ भन्ने डरले हो कि है खर्च हुन्छ भन्ने डरले बा पछि हर्छ ल हेर्नुहोस् अलि यता बसौँ न अलि यता मैले सिलो भन्ने ल्याएको ल पहिला जन्तीलाई के परिचय गर्दै टिका लाउँदै गर्ने कि के गर्ने ए हुन्छ ल समय छैन हजुर ट्याप टिका लगाइदिनु 10 मिनट होइन त ल यहाँ पिताश्रीले टिका लगाइदिनु हुन्छ यसरी समय खेर फाल्नु त भएन नि ल ट्याप यता मुख्यलाई चाहिँ परिचय गराउनु चाहिँ साहब मुख्य के भयो पाइयो ठिक छ पाइयो राम्रै पाइयो ऊ त्यहाँ बस्नु अहिले खाना नै पाइन्छ होइन त उहाँ चाहिँ बा ए सम्झिन अहिले ढोफु फुकाइदियो पहिल्यै सम्झिँदै ढोफु फुकाइदियो टाउको ठोकाउनु पर्ने है के नआगाइने हजुर को हिँड्ने हजुर को हिँड्ने ए हामीलाई गाउँले ए ठिक छ म त डर लाग्छ के बा ल उहाँ ए काका कहाँ गुरुबा खै गुरुबाले ल्याएको छु मैले गुरुबा ए खै गुरुबालाई सुरुमा गुरुबा उहाँ सिलोके खै ए उहाँ सिलोके अहिले सिलो भनेर सुन्नुभयो उहाँ गुरुबा राम्रोसँग विवाह कार्य सुसम्पन्न गराउनु होला ए मेरो सानो भाइ ए हजुरको आफ्नै भाइ नमस्कार जेठान साहब तपाईँलाई चाहिँ दारी जुङ्गाको कमी भएछ उहाँलाई चाहिँ भरिपूर्ण रहेछ त्यही हो यो आयो अलिअलि अब के गर्नु अलि गुरुबालाई कम के अरे सिलोकेलाई कम हो सिलोकेलाई कम भयो अब ऊ त्यहाँ छ त ल अब उहाँ भाइलाई मेरो भाइलाई ए हजुरको आफ्नै भाइ अब मेरो पछि यसको भए ए ल हजुरले चिन्ता नगर्नुहोस् हजुरको विवाह भएपछि सानो ज्वाइँ साहबको लागि पनि म खोजिहाल्छु यही मेरो दाइ आफ्नै दाइ ए दाइ हजुरको दाइ ए आफ्नै दाइको चाहिँ भइसक्यो ए भइसक्यो है मिल्छ अब म चाहिँ ज्वाइँ ए हजुर ज्वाइँ म चाहिँ ज्वाइँ बिर्सिनु होला है बा उहाँ नै हो ज्वाइँ ज्वाइँ मै हो मलाई चाहिँ अलिक ठुलो नोट है हेरौँ नि त हेर्नै पर्ने हेरौँ होइन त बा हेरौँ हेर्नु पर्यो नि त है यता है बेहुली
यता यता उता होइन उता होइन यता होइन यता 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 भयो उहाँ होइन उहाँ उहाँ होइन उहाँ होइन उहाँ होइन होइन जम्मै नै छैन होइन उहाँ यहाँ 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 आइदियो। अनि के बिना काली त के होइन साह्रो मेरो कालो यस्तो भएर? गाउँ गोरो वर्णको बहिनी कसरी काली देख्नुभयो यस्तो जयराम? काली मान्छे म बे गर्छु हजुर बहिनी चस्मा त खोली बक्स्योस् मरिदा चस्मै खोल्न बिर्सेछ अनि चस्मा लाएर अर्काको बहिनीलाई काली भन्न मिल्छ? उज्यालै रहेछ नि मर्न नसक्या खै यिनी हुन् हजुर हजुर मन पर्यो गोरी आमा मन पर्यो मलाई ल मन पर्यो ल अब नाच्नु महाराजले बियर हिँड्दा अब चिहानको दुःख नहोला अब चिराइसिन त दुलै भाइ दुलै असाध्यै राम्रो पहिलाको भन्दा राम्रो स्वयंवर गरौँ न त अब हजुर स्वयंवर गरेर ल अनि म नाच्ने हो कि? कता बस्ने त हजुर ल बसौँ बसौँ ल स्वयंवर मण्डपको तयार भइसक्यो एक कुर्सीको व्यवस्था गर्नुपर्ने ल अनि पिताश्री अनि बहिनीले कुलदेवीको मन्दिरमा गएर पूजा गरेर आइन्छ त ओहो बाबु हजुर कुलदेवीको मन्दिरमा पूजा गर्न त पठाउनु जयनारायण एउटा समस्या परेछ कि समस्या के पर्यो भने हाम्रो राज्यमा कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिला कुलदेवीको मन्दिरमा पूजा गर्ने प्रचलन छ। ए हो आज अलि बिहेको तयारी गर्दा गर्दै कुलदेवीको मन्दिरमा पूजा गर्न छुटेछ। हजुरलाई एकैछिन विलम्ब हुने भयो। म एकैछिन बहिनीलाई पठाएर कुलदेवीको मन्दिरमा पूजा गराएर लिएर आउँछु। तत्पश्चात हजुर अनि स्वयंवर गरेर विवाह कार्य शुभारम्भ हुन्छ हुन्छ ल खाना खाना ए लय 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 ए लय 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 भन्दैछु ओहो ए के को हो नि लगिसक्यो के लयो लगिसक्यो के लयो रुक्मिणीलाई लगिसक्यो ए लैजास् नाच ओ लगिसक्यो हजुर बेहुनी लग्यो बेहुनी ह बेहुनीलाई अर्कै बेहुनीको लग्यो कसले लयो कसले कसले लग्यो? कसले कसले लयो खोइ कालो कालो थियो कृष्णले लग्यो कि जस्तो छ को किन बेहुनी लयो जयनारायण लगे छैन पूजा गर्न गएकी छिन् कुलदेवीको खै मन्दिरमा। कहाँ छ पूजा गर्न गएको अहिले भर्खर यहीँ पूजा गर्दै थिइन् कता गइन् त? खै हजुर लगिसक्यो अब खोजेर पाइन्छ त बेहुनी खै पहिली कसले गाडी लग्यो लगिसक्यो होला लिएर ए भगवान बेहुनी खै भन्छु ल ओहो जयनारायण रुक्मिणीलाई त त्यो गोकुलको गोठाले त्यो किनेले पो लग्यो भन्छन् त। किन खै मार्दिन्छु होइन जयनारायण होइन भाइ त्यस्तो गर्नु हुँदैन भाइ त्यो गोठाले के त्यो लाँदैन, गाई लाँदैन। गाई चराउने लग्यो त्यो भने मर्दको छोरो। लैजाओस्। कहाँ लग्यो भने लैजाओस् मेरो खै अब म पनि हजुरहरूसँगै थिएँ अब भगाएर लगिहालेछ त के गरौँ? खै पनि यसैको सडे होइन जयनारायण मैले होइन कुट कुट ए बजानी ठोक केटा ठोक के होइन मैले होइन आउँदिनँ म तपाईँ बसिराख्नु है म अहिले लिएर आउँछु। यो छाता फर्का जसरी मेरो जिन्दगी फर्क्यो त्यसो गर्नु हुँदैन नि भाइ भाइ लौ न के होइन धैर्य गर्नुपर्छ भाइ छाता उर्याइदे पर्छ राम्रो मलाई रुक्मिणी चाहिन्छ खै म झुन्डेर मर्छु ए हुँदैन हुँदैन किन मर्नु हुँदैन भाइ हुँदैन हामी राम्री मलाई सासै फेर्न नदिने भयो यिनीहरूले समातेर भन्दा राम्री अर्कै खोज्नुपर्छ खोजौ बुढा पाइन्छ यी भन्दा धेरै राम्री पाइन्छ पाइहाल्यो नि ल अब चिन्ता चिन्ता नगर हजारौँ पाइन्छ हजारौँ धेरै पाइन्छ अब खुट्टा भयो जुत्ता कति कति अब मन पर्यो जुत्ता पो जुत्ता नत्र खाले न त्यो काली छिन् हामी गोरी खोज्नुपर्छ यत्तिकै छोड्दे मलाई मेरो दाइ मेरा भाइ चिन्ता न जस्तै भइहाल्यो नि अष्टमी दिन जुठो पर्यो जस्तो भयो मलाई फेरि अर्कै खोज्नुपर्छ मेरा भाइ पाइन्छ कृष्णजीले लगे हरे
कृष्ण जी लगे हरे राम चिंता न करो मेरा भाई, चिंता गर्दै नगर।